नमस्कार अनि गुड मर्निङ मेरा प्यारा मित्रहरू, मैले बाचा गरेँ बमोजिम। आज पनि म एक सन्देशमूलक भिडियोको साथमा तपाईँहरूसँग उपस्थित भइसकेको छु। तर आजको मेरो यो सन्देशमूलक भिडियो हाम्रो आम्दानी, हाम्रो इन्कमसँग सम्बन्धित छ। मेरा प्यारा मित्रहरू, तपाईँहरूले यस्तो किसिमको सन्देशमूलक भिडियो मेरो युट्युब च्यानल रामप्रसाद ढकाल इम्पावरिङ युथ र मेरो फेसबुक पेज रामप्रसाद ढकाल युथ इम्पावरिङ युथमा हेर्न सक्नुहुनेछ। यदि तपाईँहरूले आजको दिनसम्म पनि मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तल बेल आइकनमा क्लिक गरेर मेरो युट्युब च्यानललाई सब्सक्राइब गरी यस्ता किसिमका सन्देशमूलक भिडियोको नोटिफिकेसन प्राप्त गर्ने व्यक्ति बन्नुहोस्। यदि तपाईँहरूले आजको दिनसम्म पनि मेरो फेसबुक पेजलाई लाइक अथवा फलो गर्नुभएको छैन भने मेरो फेसबुक पेजलाई लाइक र फलो गरेर यस्ता किसिमका सन्देशमूलक भिडियोको नोटिफिकेसन प्राप्त गर्नुहोला। युट्युबबाट मलाई हेर्नुहुने तपाईँ सम्पूर्णलाई सतसत प्रणाम गर्दै र फेसबुक पेजबाट पनि मलाई हेर्नुहुने तपाईँहरू सम्पूर्णलाई सतसत प्रणाम गर्दै मित्रहरू, आजको मेरो टपिक छ इन्कम। तपाईँ हामीले गर्ने इन्कम अथवा एउटा सामान्य व्यक्तिले गर्ने इन्कमदेखि लिएर संसारको सबैभन्दा धनी व्यक्तिले गर्ने इन्कमको कुरा गऱ्यो भने यो संसारमा हामीलाई दिइने इन्कम अथवा हामीले प्राप्त गर्ने इन्कमको एउटै फर्मुला छ। त्यो इन्कमको फर्मुला के हो त? आज म यो व्हाइट बोर्डमा तपाईँहरूलाई बकाइदा लेखेर हाम्रो इन्कम कस्तो छ, हाम्रो इन्कमको फर्मुला के हो र हाम्रो इन्कम बढाउने तरिकाहरू के छन्, म तपाईहरु समक्ष यो पस्किने छु। सबैभन्दा पहिला हामीले हेर्न सक्छौं इन्कम। तपाई हाम्रो आम्दानी हो यो अहिले आम्दानी। अहिले सम्भवत मेरो यो भिडियो हेर्ने हुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले जुन इन्कम अहिले गर्नुभएको छ त्यो इन्कम सम्भवतः हुन सक्छ तपाई हामीले हाम्रो जागिरबाट जबबाट गरिरहेका हुन सक्छौं। अनि यो इन्कमको एउटा फर्मुला छ। जब कम्पनीले हामीलाई हरेक महिनाको अन्तिम दिनमा बैंक खातामा पैसा डिपोजिट गर्छ, त्यो पैसा डिपोजिट उनीहरूले त्यतिकै गर्दैन। यो पैसा डिपोजिट गर्ने उनीहरूसँग एउटा फर्मुला छ जसलाई भन्छ इन्कमको फर्मुला। त्यो इन्कमको फर्मुला हो सबैभन्दा पहिला टाइम। जुन समय तपाई हामीले कम्पनीमा काम गर्न दिइन्छ त्यो समयलाई कम्पनीले लेखाजोखा राख्छ। कम्पनीको टाइम र रेट, टाइम मल्टिप्लाई बाई रेट इक्वल टु तपाई हाम्रो इन्कम। हामी मात्रै होइन, यो संसारको जोसुकै व्यक्ति होस्, यदि उसले इन्कम गरेको छ भने उसको इन्कमको फर्मुला यही नै हो, टाइम मल्टिप्लाई बाई रेट इक्वल टु इन्कम। जस्तै इक्जाम्पलको लागि हामीले हेर्न सक्छौं सरस्वती हाम्रो ड्युटी भनेको 10 घण्टा हुन सक्छ। म अहिले दुबईबाट तपाईहरु समक्ष मेरो यो युट्युब च्यानल रामप्रसाद ढकाल युथ इम्पावरिङ युथ र मेरो फेसबुक पेज रामप्रसाद ढकाल युथ इम्पावरिङ युथबाट यो भिडियो लिएर प्रस्तुत भएको छु। सरस्वती दुबईमा प्राय जसोको ड्युटी 8 घण्टा हुन्छ, कसैको ड्युटी 12 घण्टा हुन्छ र कसैको ड्युटी 10 घण्टा पनि हुन्छ। तर मैले 8 घण्टा र 12 घण्टाको एभरेजमा एउटा 10 घण्टा तपाईलाई लेखेर देखाएको छु। यदि कोही पनि व्यक्तिले कतै जागिर गर्छ, जागिर गर्दै गर्दाखेरिको उसको इन्कमको लेखाजोखा यदि हुन्छ भने उसको सबैभन्दा पहिला समयलाई लिइन्छ, टाइम मल्टिप्लाई बाई रेट। अब यो 10 घण्टा समय भयो भनेपछि सबैभन्दा पहिला हामीले 1 घण्टाको 1 आवरको रेट निकाल्न हामीले अब जरुरी छ। मानिलिउँ दुबईमा कोही व्यक्तिले 3000 दिरामको सेलरी लिनुहुन्छ। 3000 दिरामको यदि कोही व्यक्तिले दुबईमा सेलरी लिनुहुन्छ भने एक दिनको भयो 100 दिराम पर डे भयो। यदि उहाँले एक दिनको 100 दिराम कमाउनुहुन्छ भने उहाँले 10 घण्टा काम गर्नुहुन्छ भने 10 दिराम इक्वल टु 1 आवर भयो उहाँको। 10 दिराम इक्वल टु 1 आवर भनेपछि उहाँको 1 घण्टाको रेट भनेको हामीले अब 10 दिराम निकाल्यौं र उहाँले अब 10 घण्टा यदि काम गर्नुहुन्छ भने उहाँको
एक दिनको इन्कम 100 भयो। अब 10 ले 10 लाई मल्टिप्लाई गर्दाखेरि, किनभने उहाँको 1 घण्टाको इन्कम 10 दिरहम, उहाँले अब 10 घण्टा काम गर्नुहुन्छ भनेपछि उहाँको इन्कम भनेको एक दिनको 100 दिरहम इन्कम भयो है। उहाँको यो एक दिनको इन्कम भयो। अब 30 दिनको इन्कम हुन्छ उहाँको 3000 दिरहम। मेरो यो भिडियो हेर्नुहुने सम्पूर्ण मेरा प्रिय मित्रहरूलाई म प्रश्न गर्न चाहन्छु के अब उहाँले चाहनुभयो भने उहाँको जुन रेट छ, उहाँको यो रेट छ पर आवर 10 दिरहम के बढाउन सक्नुहुन्छ? अथवा तपाईहरुले पनि भिडियो हेर्दै हुनुहुन्छ र तपाईहरु पनि इमेजिन गर्नुस्, कल्पना गर्नुस् र आफ्नो इन्कमलाई यसरी क्याल्कुलेट गरेर 1 घण्टाको तपाईको रेट निकाल्नुहोस्। तपाईको 1 घण्टाको रेट मानिलिउँ 10 दिरहम छ भने तपाईले चाहेर तपाईको त्यो रेट 10 दिरहमलाई बढाएर 12 दिरहम, 15 दिरहम, 20 दिरहम गर्न सक्नुहुन्छ? सक्नुहुन्न। त्यही भएर हाम्रो यो रेट के भयो त? लिमिट भयो। हाम्रो रेट भयो लिमिट। किनभने हामीले हाम्रो इन्कम जबबाट प्राप्त गरिरहेका छौं। जबमा हाम्रो फिक्स सेलरी हुन्छ। जबमा हामीसँग काम गर्ने समय पनि फिक्स हुन्छ। 10 आवर भनेपछि 10 आवर, 8 आवर भनेपछि 8 आवर, 12 आवर भनेको छ भने 12 आवर नै हुन्छ, त्यहाँभन्दा बढी हुँदैन। हाम्रो इन्कम बढाउन पनि कम्पनीको पोलिसी अनुसार बल्ल कम्पनीले वर्ष दिनु अथवा 2 वर्ष 3 वर्षमा इन्कम बढाउने हो। तर कतिपय कम्पनीले त वर्षौंसम्म पनि हाम्रो सेलरी बढाउँदैन। सेलरी नबढाएपछि तपाई हामीले चाहेर पनि हाम्रो जुन रेट छ पर आवरको रेट तपाई हामीले बढाउन सक्दैनौं। त्यही भएर हाम्रो रेट भयो लिमिट। अनि यतापट्टि समय छ। समय पनि जति घण्टा ड्युटी तोकिएको छ हामीले त्यति नै घण्टा ड्युटी गर्छौं भनेपछि हामीले समय पनि बढाउन सक्दैनौं। समय पनि बढाउन नसकेपछि समय पनि भयो हाम्रो लिमिट। अब लिमिटलाई नै मल्टिप्लाई गरेपछि के भयो त? हाम्रो इन्कम पनि भयो लिमिट। हो, यही इन्कम तपाई हाम्रो लिमिट भएको कारणले गर्दाखेरि हाम्रो लाइफस्टाइल नै सबै लिमिट छ। त्यही भएर रोबर्ट कियोसाकीले के भन्नु भएको छ भने जसको इन्कम लिमिट छ, जसको समय पनि लिमिट छ अनि उसको लाइफस्टाइल पनि लिमिट हुन्छ। लिमिट भइसकेपछि त्यो मान्छे यो संसारको गरिब व्यक्ति हो। यस्तो काम गर्ने यो संसारमा 90% व्यक्तिहरू छन्। 90% व्यक्तिहरूको यो संसारमा इन्कम भनेको लिमिट इन्कम छ। लिमिट इन्कम भइसकेपछि हाम्रो लाइफस्टाइल पनि लिमिट नै हुन्छ। हामीले जागिरबाट प्राप्त गरेको यो लिमिट इन्कमले हामीले मात्र हाम्रो निड, हाम्रो आवश्यकता मात्र पूरा गर्न सक्ने हो। आवश्यकता भन्दा हामीले अरु केही कुरा पूरा गर्नै सक्दैनौं। हामीले जे जति इन्कम गरिरहेका छौं त्यो इन्कमले तपाई हाम्रो मिनिमम आवश्यकता के हो त? मिनिमम आवश्यकता मात्रै तपाई हामीले पूरा गर्न सक्छौं। त्यो भन्दा बढी केही पनि गर्न सक्दैनौं। त्यही भएर तपाईहरुले हेर्नुभयो होला एउटा मान्छे 10 वर्ष, 15 वर्ष, 20 वर्ष काम गर्यो। कोहीले 30 वर्ष काम गरिसके अझै पनि तिनीहरुले मेरो ऋण छ भन्छन्। अझै पनि ती व्यक्तिहरुले मेरो ऋण छ भन्छन्। कारण के होला त? 20 वर्ष 30 वर्ष काम गर्दाखेरि पनि मान्छेको ऋण हुन्छ। त्यसको कारण एउटै हो, उनीहरुको इन्कम लिमिट छ। लिमिट इन्कमले आफ्नो आवश्यकता मात्रै पूरा गर्दाखेरि त्यो इन्कम सकिएको छ। अब चाहनाका कुराहरु आए, कतिपय चाहनाका कुराहरु पूरा गर्न पर्छ। कतिपय अवस्थामा चाडपर्वहरु आउँछ, घर बनाउन पर्यो, घडेरी किन्न पर्यो, जग्गा किन्न पर्यो। यी यावत काम गर्दाखेरि मान्छेले जिन्दगी भर कमाएपछि पनि त्यो मान्छे सधैँभरि ऋणमै डुबेर बसिरहेको हामीले धेरै देखिरहेका छौं मित्रहरु। के त्यसो भए इन्कम बढाउने कुनै त्यस्तो बाटै छैन त? यो पनि फेरि क्वेशन हुन सक्छ। तपाईहरुले यसरी यो भिडियो हेर्दै गर्दाखेरि तपाईहरुलाई मनमा लाग्न सक्ला तपाई हाम्रो इन्कमको त यो रहेछ फर्मुला। मैले चाहेर पनि मेरो रेट बढाउन नसक्दो रहेछु, चाहेर पनि मैले मेरो टाइम बढाउन नसक्दो रहेछु। जब मैले रेट र टाइम बढाउन नसकेपछि मेरो इन्कम पनि बढ्दैन। यो दुईटा कुरा लिमिट भएपछि मेरो इन्कम पनि लिमिट हुन्छ। मेरो इन्कम लिमिट भइसकेपछि मेरो लाइफस्टाइल पनि लिमिट हुन्छ। जब मेरो लाइफस्टाइल लिमिट हुन्छ अनि मैले मेरो आवश्यकताका कुराहरु पनि पूरा गर्न सक्दिन,
यसको मतलब के, मैले इन्कम बढाउनै सक्दिनँ त? तपाईहरुलाई त्यस्तो पनि लाग्न सक्छ। होइन, इन्कम बढाउन सकिन्छ। इन्कम बढाउनको लागि हामीसँग अब 3टा ई छ। त्यो 3टा ई को बारेमा म तपाईहरुलाई अब भन्छु। इन्कम बढाउने त्यो 3टा ई अब म तपाईहरुलाई यहाँ लेखेर देखाउँछु। यो भिडियो हेर्नुहुने तपाईहरु सबै हेर्न सक्नुहुन्छ तपाईहरु कुन चाहिँ ई मा हुनुहुन्छ। सबैभन्दा पहिला ई, यो ई ले जनाउँछ एक्सपिरियन्स। अब मानिलियौ कोही मान्छे 3000 दिरहममा दुबईमा काम गर्न आउनुभयो आजभन्दा 10 वर्ष पहिला। 10 वर्ष पहिला कोही व्यक्ति 3000 दिरहममा काम गर्न 10 वर्ष पहिला कोही व्यक्ति 3000 दिरहममा काम गर्न दुबईमा आउनुभयो। तर दुबईको नियम अनुसार हरेक वर्ष केही प्रतिशत सेलेरी बढ्छ। एकदमै धेरै सेलेरीले छलाङ मार्दैन, हरेक वर्ष केही प्रतिशत सेलेरी बढ्छ। 10%, 5% कम्पनीको नियम हेरी उहाँको हरेक वर्ष यदि 50 दिरहमको हिसाबले सेलेरी बढ्यो भने, किनभने जागिरबाट त्यति धेरै सेलेरी बढ्दैन, तपाई हामी अवगत नै छौं। उहाँको एक वर्षमा 50 दिरहम सेलेरी बढ्यो भने 10 वर्षमा उहाँको टोटल 500 दिरहम सेलेरी बढेको हुन्छ। र 3000 प्लस 500 गर्दाखेरि 3500 दिरहम उहाँको इन्कम भयो। कति वर्षपछि? 10 वर्षपछि। आफ्टर 10 लङ इयर, 10 लामो वर्षपछि उहाँले आफ्नो सेलेरीको वृद्धि गर्नुभयो अथवा उहाँले आफ्नो इन्कम बढाउनु भयो। त्यो कति? जम्मा 500। यो 10 वर्षको अवधिमा हाम्रो अब महँगाई पनि यो 500 भन्दा कहीं गुना बढेको हुन्छ। सरसर्ती हेर्दाखेरि त 10 वर्षमा म 3000 बाट सुरु गरेको मान्छे 3500 त भयो भनेर फिलिङ त होला, तर त्यो भन्दा पनि कहीं गुना बढी हाम्रो खर्च महँगाई बढिरहेको हुन्छ। एक्सपिरियन्सले हाम्रो इन्कम बढाउन त सक्छ, तर अलिकति थोरै नभए त कोही मान्छेहरु त अझ मैले यो एकदम तपाईलाई हाई केस स्टडी देखाएको। कोही साथीभाइहरु यहाँ 1000 दिरहममा काम गर्न आउनु भएको छ। 1000 दिरहममा काम गरेको आज 20 वर्ष भयो, उहाँको सेलेरी 1800 छ, 1500 छ। कतिपय कम्पनीहरुले 2 वर्ष 3 वर्षमा मात्रै बढाउँछन्। यो केस स्टडी अलि हाई एमाउन्टमा भएको कारणले गर्दाखेरि तपाईलाई लाग्न सक्छ 3500 भनेको त नेपालको 1 लाख होला भनेर। एक्सपिरियन्सले तपाई हाम्रो सेलेरी त बढ्छ, तर लामो समय प्रतीक्षा गर्नुपर्छ। लामो समय प्रतीक्षा गरिसकेपछि थोरै मात्रै बढ्छ। अब अर्को ई छ, जुन अर्को ई ले फेरि तपाई हाम्रो इन्कम बढाउनको लागि सहयोग गर्न सक्छ। त्यो ई हो एजुकेसन। एजुकेसनले पनि तपाई हाम्रो सेलेरी बढ्न सक्छ, तर त्यति धेरै चाहिँ होइन है। यदि कोही पनि व्यक्तिले एजुकेसनले राम्रो इन्कम हुन्छ भनेर यदि सोच्नु भएको छ भने त्यो कहीं न कतै अलिकति मिसम्याच भएको जस्तो हुन सक्छ। एजुकेसनले सेलेरी बढ्न त सक्छ, तर त्यति धेरै होइन, अलिकति। एजुकेसनले अब कति सेलेरी बढ्छ त म तपाईहरुलाई त्यो पनि केस स्टडी देखाउँछु। जस्तै त्यही व्यक्ति 10 वर्ष पहिला 3000 मा दुबईमा आउनु भएको थियो, हैन? उहाँ आउँदै गर्दाखेरि एउटै प्लेनमा बसेर हुन सक्छ 200 जना अरु पनि आउनु भएको थियो दुबई। एजुकेसनले कस्तो केसमा सेलेरी बढाउँछ भन्दाखेरि, एजुकेसनले सेलेरी बढाउने भनेको तपाई हामी अलिकति प्रमोट भएर, हाम्रो जागिरमा अलिकति प्रमोसन भएर मात्रै एजुकेसनले हाम्रो इन्कम बढाउन सक्छ। अब 200 जना सँगै आउनु भएको थियो एउटै हवाईजहाजमा बसेर। 200 जना सबैले 3000 बाटै सुरु गर्नु भएको। 200 जना सबै 10 वर्ष पहिले आउनु भएको। तर 10 वर्षपछि अथवा 8 वर्षपछि एउटा पद रिक्त भयो, एउटा पद खाली भयो। यी 200 जना व्यक्ति मध्ये कोही एक जनालाई प्रमोसन गरेर त्यो पदमा लिएर जान पर्यो भने 200 जना मध्ये अब को चाहिँ अलिकति बढी एजुकेटेड छ त, को चाहिँ अलिकति बढी परफेक्ट छ त, को चाहिँ अलिकति बढी काम राम्रोसित गर्न सक्छ त, त्यो व्यक्तिलाई कम्पनीले प्रमोट गर्छ। अब
200 जनाको सबैको इक्वल क्वालिफिकेसन भए तापनि 200 जना मध्ये कम्पनीले 1 जनालाई मात्रै सिलेक्ट गर्न पर्ने हुन्छ 10 वर्षपछि प्रमोसन गर्नको लागि र अरु 179 ती एजुकेटेड साथीभाइहरू फेरि जे गर्नुभएको थियो उहाँहरूले त्यही नै गर्न पर्छ। एजुकेसनले हाम्रो इन्कम बढ्न त सक्छ तर लाखौंमा हजारौंमा अलिकति थोरै व्यक्तिहरूको मात्रै, धेरै व्यक्तिहरूको एजुकेसनले कहिले पनि इन्कम बढेको हामीले देखेका छैनौं। र प्रमोसनको जहाँसम्म कुरा आउँछ यो संसारमा प्रमोसन 90% भन्दा बढी प्रमोसनहरू एजुकेसनको कारणले भन्दा पनि बढी चाप्लुसीको कारणले, एजुकेसनको कारणले भन्दा पनि बढी चम्चागिरीको कारणले यो संसारमा 90% प्रमोसनहरू हुने गर्छन्। अब ती पढे लेखेका व्यक्तिहरू 10% मा एकदम थोरै पढ्न सक्छन्। र अहिलेसम्म तपाईहरुले मेरो यो भिडियो हेर्दै गर्दाखेरि तपाईको इन्कम बढाउने सोर्स कुन चाहिँ हो त? ई हो या अर्को ई हो, एक्सपिरियन्स हो या एजुकेसन हो? अब म तपाईहरुसँग अर्को ई को कुरा गर्ने छु। त्यो ई हो एक्सपर्ट। अब इन्कमलाई अलिकति छलाङ लगाउने हो भने, इन्कमलाई अलिकति बढाउने हो भने अब तपाई हामी एक्सपर्ट हुन पर्छ। त्यही भएर त बुढापाकाले हामी सानसाना हुँदाखेरि केही हातको सिप सिकिस भने बाबै तँलाई बुढेसकालसम्म त्यो सिपले खान दिन्छ भनेर भन्नुहुन्थ्यो नि त। तर हामीले त्यति बेला त्यो सिप सिकेनौं अनि आज हामी हुनसक्छ कुनै काममा एक्सपर्ट छैनौं होला, हुनसक्छ हामी पढ्यौं होला, हामी एजुकेटेड छौं होला। एजुकेटेड व्यक्तिको इन्कम बढ्ने मैले केस स्टडी त देखाइसके। हुनसक्छ हामीसँग लामो एक्सपिरियन्स होला, लामो एक्सपिरियन्स व्यक्तिको इन्कम बढ्ने केस स्टडी पनि मैले देखाइसके। तर कोही व्यक्ति अलिकति एक्सपर्ट छ भने, कोही पनि व्यक्ति अलिकति एक्सपर्ट छ भने हुनसक्छ उसको इन्कम बढ्न सक्छ र उसले जीवनको अलि लामो समयसम्म उसले इन्कम गर्न सक्छ। काम जब गर्ने भनेको हामीले मोटामोटी 50 वर्षसम्म मात्रै हो। हामी हेल्दी छौं भने अब एजुकेटेड भएर जागिर गर्नु भनेको पनि 50 वर्षसम्म मात्रै हो। त्यसपछि त हामी अब जबबाट रिटायर हुन्छौं। जागिरबाट रिटायर भएपछि अब हामीले के गर्ने? त्यसको त अगो पाटो छँदैछ, दुःखको पाटो। एक्सपर्ट यदि कोही व्यक्ति छ भने उसले अलिकति लामो समयसम्म काम गर्न सक्छ। जस्तै एक्सपर्ट भनेको कस्तो? अहिले मैले यो मेरो भिडियो सुट गरिरहेको छु मोबाइलबाट, हैन? मैले मेरो मोबाइलबाट भिडियो सुट गरिरहेको छु। यदि यो मेरो मोबाइल केही भइहाल्यो, मैले चलाउन जानिन अथवा बिग्रियो भने त मेरो यो लामो मोबाइल चलाएको एक्सपिरियन्सले पनि मैले यो मोबाइल बनाउन सक्दिन। अथवा मेरो कुनै एजुकेसन ब्याकग्राउन्ड छ भने पनि मैले यो मोबाइल बनाउन सक्दिन। अब यो मैले मोबाइल बनाउनको लागि एक्सपर्ट कहाँ लैजान्छु? जो व्यक्तिले यो मोबाइल बनाउन सक्छ। अनि मैले यो 3000 दिरहममा किनेको मोबाइल बिग्रिएपछि अनि मैले एक्सपर्ट कहाँ लिएर गएँ। उहाँले यो मोबाइल हेर्नुभयो र भन्नुभयो तपाईको यो मोबाइल बनाउन त 500 दिरहम लाग्छ भनेर भनिदिनु भयो। अब मैले 3000 दिरहममा किनेको मोबाइल अब मैले 500 दिरहम तिरेर मैले बनाउनु पर्ने हुन्छ। तपाईहरु पनि धेरै मोबाइल युज गर्ने मोबाइल प्रयोगकर्ताहरूले यो महसुस गर्नु भएको छ होला। विदेशबाट कोही तपाईको इष्टमित्र आफन्तले पठाइदिएको मोबाइल अथवा लिएराइदिएको मोबाइल केही समयपछि बिग्रिएर तपाई नेपालको कुनै एउटा मोबाइल बनाउने पसलमा गएर मोबाइल बनाउन जानुभयो भने तपाईको यो मोबाइल त विदेशबाट लिएर आएको होइन, जहाँ त्यही बन्दैन, तर यहाँ हामीले बनाउन सक्छौं। तपाईको मोबाइल बनाएको यति पैसा लाग्छ भनेर भनिदियो भने तपाईले त्यो मोबाइल बनाउनुहुन्छ कि बनाउनुहुन्न त? पक्कै पनि बनाउनुहुन्छ नि त। त्यसलाई भन्छ एक्सपर्ट। जस्तै हामी विदेशबाट टिभी लिएर जान्छौं। मैले यहाँ साथीभाइहरूले भन्ने गर्छु, हामीलाई यहाँ दुबईमा टिभी किन्नको लागि जति पैसा लाग्छ त्यति नै अथवा त्यो भन्दा पनि बढी पैसा त्यो टिभीलाई त्यो भित्तामा सजाएर राख्नको लागि नेपालमा लाग्छ। जस्तै एक्जाम्पलको लागि यहाँ 32 इन्चको टिभी प्राय जसो हामीले 32 इन्चकै टिभी लिएर गइन्छ। एक्जाम्पलको लागि 32 इन्चको टिभी हामीले यहाँबाट किनेर लिएर गइयो। 32 इन्चको टिभीको एभरेज प्राइस भनेको दुबईमा 500 दिरहम छ। 500 दिरहम भनेको नेपालमा 15000 रुपैयाँ भयो। 15000 रुपैयाँ भयो। अब तपाईले यहाँबाट त्यो टिभी लिएर जानुभयो। टिभी लिएर गइसकेपछि तपाईको गाउँमा घरमा टिभी पुर्याउनु भयो। अब तपाईले यहाँ जति नै वर्ष काम गरे पनि तपाई टिभी जोड्ने यदि एक्सपर्ट होइन भने त तपाईले टिभी जोड्न सक्नुहुन्न नि त। अनि तपाईले तपाईको गाउँको नजिकमा को चाहिँ छ त जसले टिभी जोड्न जानेको छ अथवा को
कसको पसल छ त इलेक्ट्रोनिक्सको जसले यो काम गर्छ। हुनसक्छ अलि टाढा भएको कारणले गर्दाखेरि उहाँ आउने जाने, उहाँको फ्युल खर्चदेखि लिएर उहाँको लेभरेज चार्जदेखि लिएर सबै चिज गरेर उहाँले त तपाईँको यो टिभी जोड्न त 15,000 जति लाग्छ भनेर कोटेसन दिनुभयो भने के तपाईँले त्यो टिभी जोड्नु न? यहाँबाट वृद्ध आमा बुवालाई अथवा श्रीमतीलाई बच्चा बच्चीलाई टिभीमा 32 इन्चको टिभीमा जल्दी राम्रो राम्रो कुरा देखाउँला भनेर लिएर जानुभएको त्यो टिभी तपाईँहरूले जोड्नु न? पक्कै पनि जोड्नुहुन्छ। यो काम भनेको एक्सपर्ट हो। अब तपाईँ भन्नुहोस् यो भिडियो हेर्दै गर्दाखेरि तपाईँ यो 3टा यी मध्ये कुन चाहिँ यीमा हुनुहुन्छ? तपाईँ कुन चाहिँ यीमा हुनुहुन्छ मित्रहरू जुन यीको कारणले गर्दाखेरि तपाईँको इन्कम बढ्न सकोस्? धेरै कम्ती व्यक्तिहरू छन् एक्सपर्ट, धेरै कम्ती व्यक्तिहरू छन् एजुकेटेड र धेरै व्यक्तिहरू छन् जसँग एक्सपिरियन्स छ तर इन्कम अत्यन्तै कम्ती छ। यदि तपाईहरू चाहनुहुन्छ कि तपाईको इन्कम बढोस्, के तपाईहरू चाहनुहुन्छ तपाईको इन्कमले अलिकति छलाङ मारोस्, यदि तपाईले इन्कम बढाउने हो र तपाई चाहनुहुन्छ तपाईको इन्कम बढोस् भने तपाईले जहिले पनि सिस्टम बिल्ड गर्नुपर्छ। जबसम्म हामीले सिस्टम बिल्ड गर्दैनौं तबसम्म हामीले हाम्रो इन्कम बढाउनै सक्दैनौं मित्रहरू। यो संसारको ध्रुव सत्य हो, यो संसारको अकाट्य शब्द हो। अब हामी सिस्टम बढाउनतिर लागौं। म अर्को भिडियोमा यो सिस्टम कसरी बढाउने भन्ने विषयमा तपाईहरुसँग आउने छु। अर्को भिडियो लिएर आउने छु म तपाईहरुसँग यो सिस्टमलाई कसरी बढाउने भनेर। तर त्यो सिस्टम बढाउन भन्दा पनि पहिला म अझै एउटा भिडियो लिएर आउने छु जुन इन्कमकै माथि हुन्छ। इन्कमकै माथि हुन्छ। आजसम्म तपाईहरुलाई इन्कमको फर्मुला थाहा थिएन, इन्कमको फर्मुला थाहा भयो। त्यो इन्कम बढाउनको लागि तपाईहरुलाई 3टा यी सायद धेरैलाई थाहा थिएन होला। त्यो 3टा यी पनि तपाईहरुलाई थाहा भयो। अनि त्यो इन्कम बढाउनको लागि सिस्टम बिल्ड गर्नु पर्दो रहेछ। त्यसको लागि म एउटा भिडियो अलगै लिएर आउँछु। तर त्यो भन्दा पहिला यो संसारमा 4 किसिमका इन्कम हुन्छन्, त्यसको भिडियो म तपाईहरुलाई एक दिन लिएर आउने छु। 4 टाइप्स अफ इन्कम। यो संसारमा 4 किसिमका इन्कम हुन्छन्। ती 4 किसिमका भिडियोहरू के हुन् म तपाईहरुलाई केही दिनपछि एउटा भिडियोको साथमा उपस्थित हुनेछु। यदि तपाईहरु चाहनुहुन्छ यो संसारमा ती 4 किसिमका इन्कमहरू के हुन् यो भिडियोको नोटिफिकेसन यदि तपाई चाहनुहुन्छ भने मलाई फेसबुक पेज रामप्रसाद ढकाल युथ इम्पावरिङ युथ र युट्युब च्यानल रामप्रसाद ढकाल युथ इम्पावरिङ युथमा सब्स्क्राइब र लाइक गर्न नबिर्सनु होला। मेरा प्यारा मित्रहरू, यदि तपाईहरुलाई यो मेरो भिडियो मन पर्यो भने यसलाई लाइक, कमेन्ट र शेयर गरेर धेरै भन्दा धेरै ती व्यक्तिहरु समक्ष पुर्याउनु होला जहाँ पुर्याइसकेपछि धेरै व्यक्तिहरुले आफूले गरिरहेको इन्कमको र आफूले गरिरहेको इन्कमको फर्मुला पत्ता लगाउन सकुन्। यति भन्दै म यो सानो भिडियोबाट अहिलेको लागि बिदा हुन चाहन्छु। हस्त नमस्कार।